धन्यवादलाई विशेष धन्यवाद यो अवसर उद्घाटन गर्नुमा मित्रद्वय निखिलजी रमेशजी लगायत यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू. अब रविजीको बारेमा बोल्दाखेरि मैले अस्ति मेरो मुहार पुस्तिकामा पनि लेखेको थिएँ. सबभन्दा पहिलो कुरा चाहिँ यो पछिल्लो जुन कानुन आयो म त्यसबारेमा बढी बोल्न चाहन्छु, किनभने सम वेदना भने जस्तै सम पीडा मेरो त्यस्तै त्यस्तै पीडाबाट म पनि गुज्रिसकेका मान्छे हो. आत्महत्या गर्ने व्यक्तिप्रति सहानुभूति छ र स्वर्गीय आत्माले शान्ति पाओस् सबभन्दा पहिला त्यो कुरा भनेर अगाडि सुरु गर्न चाहन्छु कुरालाई. यसभन्दा अगाडि चलचित्रको प्रदर्शनको सिलसिलामा एकजना भाइले यही नियतिबाट गुज्रिनु पर्यो र त्यो पीडा आत्महत्या पछि जो मान्छेलाई आरोप लाग्छ त्यसको पीडा कस्तो हुन्छ भन्ने वेदना मलाई एकदम थाहा छ. त्यो पीडा मलाई एकदम नजिकबाट आफ्नो साथ गरेको छु. मैले के हुन्छ भने तपाईँ संसार एउटा महाभारत हो. तपाईँ जन्मिसकेपछि तपाईँ हरेक प्रकारका युद्धहरूको सामना गर्नुपर्छ, हरेक तिक्रमहरूको जवाब दिनुपर्छ. तपाईँलाई अन्याय हुन्छ भने तपाईँ कानुनको ढोकामा ढकढकाउनु जानुपर्छ र हामी बिहान उठेदेखि बेलुका घर नगइन्जेलसम्म तपाईँलाई कहीँ न कहीँ कतै न कतै अन्याय भएकै हुन्छ. कतै न कतै तपाईँले कतै न कतैबाट प्रताडित हुनै परेको हुन्छ. कहीँ तपाईँको गल्ती हुन्छ, कहीँ तपाईँको गल्ती हुँदैन. जिन्दगीको नाम सङ्घर्ष हो. तपाईँ भिड्नुपर्छ, तपाईँ लड्नुपर्छ, त्यो शक्तिसँग लड्नुपर्छ जसले तपाईँलाई दुःख दिन्छ. तर जुन प्राण गुमाउने भन्ने कुरा छ, तपाईँले जब हार्नुहुन्छ त्यसपछि त्यति बेला जति बेला म मेरो केस चलिरहेको थियो म पनि प्रभावित चौकीमा यसरी गएको थिएँ. खुसीको कुरा त रविजीको लागि एकदम खुसीको कुरा के भने यति धेरै चासो, यति धेरै जनताको जिज्ञासा, यति धेरै समर्थन छ. रविजी दोषी हो वा होइन भन्ने कुरामा म पछिल्लो पछि जाउँला. त सबभन्दा पहिल्यै म के भन्छु भने अहिले हामीले जुन कानुन संशोधन गरेका छौँ, आत्महत्या गर्ने व्यक्तिले कसैलाई मलाई आत्महत्या गर्नलाई प्रेरित गर्यो, यो चिजले प्रेरित गर्यो, यो व्यक्तिले प्रेरित गर्यो भनेर त्यो व्यक्तिलाई कडकडामा उभ्याउनु भनेको मलाई मैले कानुनमै दोष देख्छु. यो पछिल्लो जुन सुधारिएको कानुन छ त्यो कानुन नै गलत छ. म के भन्न चाहन्छु भने मैले अघि भनिहालेँ, जिन्दगी महामार्ग हो. तपाईँ लड्नुपर्छ, तपाईँ भिड्नुपर्छ, तपाईँ सङ्घर्ष गर्नुपर्छ. तपाईँ हार्नुभयो भने तपाईँ मर्ने मान्छे सदैव राइट हुँदैन, 100% राइट हुँदैन. जरुरी छैन. धेरै मानसिक रूपमा विश्लेषण गर्ने डक्टरहरू पनि भन्नुभएको छ, कसैले आफैलाई दोष देखाएर मर्छन्, मेरो मात्र दोष छ, कसैको दोष छैन, मैले जिन्दगी बाँच्न सकिनँ, मैले सङ्घर्ष गर्न सकिनँ, मैले हार खाएँ भनेर मर्नेहरू एक थरीका हुन्छन् भने अर्को थरी चाहिँ उदण्ड स्वभावका हुन्छन्. मैले गाउँमा तपाईँहरूले पनि सुन्नुभएको थियो होला कथा, जीवनभर गाउँलेलाई दुःख दिन्थ्यो, जीवनभर त्यसले गाउँलाई दुःख दियो, यति धेरै दुःख दियो, यति धेरै दुःख दियो कि यो मर्दैन किन भन्दा सबैले सराप्थे. उसले लास्टमा एक दिन रियलाइज गरेर सबै गाउँलेलाई बोलायो कि म मर्दैछु, हो एकदम ठुलो पीडा भयो मलाई, मैले तपाईँलाई यति धेरै दुःख दिएँ, म एउटा काम गर्नु होला, मेरो अन्तिम इच्छा चाहिँ पुरा गरिदिनु होला, मर्ने बेला मेरो मुखमा पास गरिदिनु होला. गाउँलेहरू पनि जति दुःख पनि दियो, एउटा उसको अन्तिम इच्छा त पुरा गरिदियो भनेर बाँस पोस दिएँ. पुलिस आएपछि त मर्ने लासमाथि बाँस छ, सारा गाउँमा समाधि लिएर गएर फेरि दुःख पाएको थियो गाउँले. भनेपछि मर्दा मर्दै पनि उसले फेरि पुरै गाउँले दुःख लिएर मर्यो. जरुरी छैन कि मर्ने मान्छे आक्षेप लगाउने मान्छे ऊ 100% निर्दोष हुन्छ अनि मर्ने मान्छेले बोलेका कुराहरू 100% राइट हुन्छ अनि हामी त्यस अनुसार कानुन बनाउँछौँ भने त्यो मलाई लाग्छ कानुनमै समस्या छ. जबसम्म यो कानुनलाई सुधारिँदैन तबसम्म यस्ता कुराहरू आउँदै गर्छ. 100 आत्महत्या गर्ने मान्छेहरूले कसै न कसैसँग रिस उठेर आत्महत्या गरेको हुन्छ, उसले कहीँ बाटो देख्दैन अनि उसले एकजना दुःख दिन्छ, यो प्रकारको दुःख पाउँछ, म त मर्छु तर तपाईँ पनि दुःख दिन्छु भन्यो भने यस्तो प्रकारका कुराले धेरैजना मैले लेखेको थिएँ, धेरै मान्छेहरू कस्टडीमा हुन बाध्य हुन्छ. त्यस कारणले गर्दा म त कानुनमै समस्या देख्छु.
यो एउटा बाटोको कुरा भयो. अब जहाँसम्म रविजीको प्रश्न छ, रविजीसँग मेरो निकै लामो मित्रता छ र त्यो म मित्रताको कारणले यहाँनिर आएको होइन. म सदैव कोसिस गर्छु सत्यको पक्षमा बोल्नु, सत्यको पक्षमा आवाज उठाउँ. रविजीको लागि यदि मैले भएको बाटोमा आउँदाखेरि पनि त्यहाँ जाम भएको थिएँ. रवि निर्दोष छ, रविलाई मुक्त गर. त्यो सयौँ हजारौँ मान्छेहरू किन उठे, किन मलाई पनि परेको थियो. मलाई मेरो खालि चलचित्रको जगतको साथीहरूले सहयोग गरे, तर रविजीको लागि यति ठुलो आवाज किन उठिरहेको छ भनेपछि मानिसहरूले कानुनमा, देशमा, राज्यमा, राज्यको न्याय प्रणालीमा, सरकारमा विश्वास गुमाउँदै गएको अवस्थामा कहीँ कसैको सबै मानिसको पहुँच हुँदैन. पहुँचवालाहरूले न्याय चाँडै पाउने, पहुँचवालाहरूको हातमा कानुन हुने र सामान्य मानिसको पहुँचभन्दा बाहिर रहेका कुरालाई रविजीले जसरी सामान्य मानिसको आवाजलाई उठाइदिनु भयो, त्यो आवाजले मलाई यहाँसम्म पुर्यायो र यो खालको जमघट रविजीले न्याय पाउनुपर्छ भन्ने आवाज उठ्यो. तर हरेक ठाउँमा रवि हुँदैनन्, हरेक आरोपीहरू रवि हुँदैनन्. भोलि यस्ता दिन यो नजिर बस्न सक्छ, एकदम गम्भीर कुरा हो यो. कोही मृतकले, कोही आत्महत्या गर्ने मान्छेले, कोही जिन्दगीबाट हारेको मान्छेले, आफूलाई जसले दुःख दिइरहेको छ त्यसलाई प्रताडित बनाउनको लागि आरोप लगाएर मर्दिन सक्छ. र यहाँ अहिले हामी यत्रो प्रेसर दिँदाखेरि समेत, अथवा रविजीले यस्तो खालको हुँदैन भन्दाखेरि त रविजीले त 10 दिन बसिसक्नुभयो, अझै केही टुङ्गो छैन भने सामान्य मानिसको हालत के हुन सक्छ. त्यस कारणले कानुनमा समस्या छ र रविजीले सामान्यभन्दा सामान्य मान्छेको आवाज उठाइदिनु भएको छ. र मलाई के पनि थाहा छ भने एक दिन मलाई रविजीले फोन गर्नुभयो र भन्नुभयो त्यस्तो धेरैवटा केसहरू छ. दिपकजी एकजना बुढी आइले हुनुहुन्छ, उहाँको घरबार सब चिज केही पनि छैन उहाँसँग. अब हामी त न्याय दिने हो. उहाँलाई जसले अन्याय गर्यो त्यो मान्छे अमेरिकामा गएर बसिया छ. उहाँसँग सानो नातिनी छ, छोरा पनि छैन, कोही पनि छैन, सबजना विधायक छ. उहाँलाई केही गर्न सकिन्छ? उहाँले व्यक्तिगत रूपमा मलाई भन्नुभयो. यस्तो केस धेरै छ उहाँको. भनेपछि उहाँले साँच्चैकै मन दुखेर त्यो बुढी आमा आउनुभयो. उहाँले पनि केही उहाँलाई हामीले सकेको हेल्प गऱ्यौँ. यस्ता केस धेरै छ रविजीले. र रविजी जहाँ बस्नुहुन्छ त्यहाँ मान्छेहरू हिँड्दाखेरि अन्याय भयो भने यहाँ घरमा आउनुपर्छ, यसलाई भेट्नुपर्छ भन्ने किन भयो? कारण केही त होला. हामी चलचित्रमा जुन प्रकारका नायक देखाउँछौँ त्यो नायकत्व रविजीमा प्राप्त गरे मानिसहरूले, र त्यस कारणले गर्दाखेरि रविजीप्रति यो खालको उहाँलाई शुभकामना छ. र मैले अलि भनिहालेँ रविजी निर्दोष हुनुहुन्छ यो केसमा, कि मैले मृत्यु आत्महत्या भनेको आफैमा अपराध हो, अपराध हो. त्यस कारणले गर्दा मलाई लाग्छ यो केसमा भोलि न्याय हुनेछ. अब फेरि म्याथपको नाममा फेरि 20 दिन, 25 दिन, 1 महिना मानिसहरू मैले धेरै देखेको छु. रविजी त कमसेकम पपुलर मान्छे हो. सामान्य मान्छेलाई आरोप लगाइन्छ, हतकडी लगाएर घरबार लगेको सारा टोलले देख्छ, ए यस्तो गरेछ भनेर लगिन्छ. अनि अदालतमा गएपछि ऊ निर्दोष हुन्छ, निर्दोषको भएको फोटो कहीँ पनि छापिँदैन, कसैलाई पनि थाहा हुँदैन, उसको खालि चरित्र हत्या हुन्छ. त्यस कारणले गर्दा म एकै शब्दमा भन्न चाहन्छु, रविजीले भोलि न्याय पाउनुहुनेछ. र एक त यो कानुनमै सुधारको आवश्यकता देख्छु म अहिले पनि जोरदार रूपमा भन्न चाहन्छु, किनभने यस्ता रविहरू धेरै आउन सक्छन् भोलिका दिनमा. रविजीलाई भोलि राज्यले न्याय दिनेछ, भोलि रविजी रिहा हुनेछ र मजाले जनताका आवाजहरूलाई फेरि एकचोटि लिएर आफ्नो कर्मक्षेत्रमा फर्किनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु. र राज्यले र सम्बन्धित पक्षले पनि यसबारेमा किन विचार गर्नुपर्छ भने एकदम गम्भीर कुरा हो. जनताको नायकलाई जबरजस्ती खलनायक बनाउने जुन प्रयास हुँदैछ त्यो सचिनुपर्छ. यही शुभकामना व्यक्त गर्न चाहन्छु. भिडले न्याय दिँदैन पक्कै पनि हो, तपाईँले भनेको कुरा म सहमत छु. अहिले मलाई पनि जति भनेका छन् तपाईँ पनि भेडामै उभिनु भयो भनेर मलाई सामाजिक सञ्जालहरूमा मलाई इनबक्स गर्नुहुन्छ साथीहरूले. अब
राजाले एकदमै गलत गरिरहेका थिए, शासन व्यवस्था एकदमै खराब थियो भनेर हामी गणेशमान प्रचण्ड सचण्ड बाबुराम सबरामको लै लेभल आएर सडकमा आयौँ कि हामी भेटा थियौँ। भिडले ल्यायो त परिवर्तन, त्यो भिडै हो, त्यो भिडै हो। म पनि भेडा भएँ, तपाईँ पनि जानुभयो होला, तपाईँले पनि पञ्चायती व्यवस्था विरुद्धमा लेख्नुभयो होला। भिडले परिवर्तन ल्याउँछ तर कारण सही हुनुपर्छ। शालिग्राम आत्महत्या प्रकरणमा यहाँको धारणा चाहिँ के, जस्तो यो कानुनमा सुधार त भनिहाल्नु भयो होइन, एकजना रवि लामिछानेको पक्षमा मात्र आवाज आयो, युवराज पाण्डे पनि छ त्यसमा, अस्मिता कार्की पनि छिन्, उनीहरूको पक्षमा चाहिँ त्यति धेरै बोलिएको देखिन्न। अब यो यो अहिलेको पोइन्टमा चाहिँ यहाँको धारणा के हो, त्यो व्यक्तिले आक्षेप लगाएरै गएको होला त? पहिलो कुरा यो हत्या हो कि आत्महत्या, दुईवटा कुरामा पहिला माथि टाउको देखिरहनु पऱ्यो। प्रहरीले भनिसकेको छ यो हत्या होइन, आत्महत्या। र यदि आत्महत्या अब हत्या हो भने म यस विषयमा किन बोल्दिनँ भने यसको छुट्टै प्रक्रिया हुन्छ, यसको छानबिनको प्रक्रिया छुट्टै होला। हत्या भयो, कहाँ भयो, कसरी भयो, के भयो, तर यदि आत्महत्या हो भनेर प्रहरीले ठोकुवा गरिसकेको अवस्था छ, पोस्टमार्टम रिपोर्टले त्यही भन्छ भने चाहिँ मैले म फेरि त्यही कुरामा आउन चाहन्छु, स्वयं व्यक्ति नै अपराधी हो। जसले आत्महत्या गर्छ आत्महत्या आफैमा अपराध हो। मैले भने तपाईँलाई जिन्दगी जीवनमा मैले कति, मलाई अहिले तपाईँलाई नाम भन्छु, म 25 लिटदेखि लिस्ट देखाइदिन्छु, त्यो मान्छेले मलाई एकदमै दुःख दिएछ, अहिले पनि दुःख दिइरहेको लाग्छ। म पनि यो फोटो देखेर मैले त्यसो गर्नु भनेर, तर होइन, त्योसँग लड्नुपर्छ, भिड्नुपर्छ, त्योसँग त्यसलाई सजाय दिनुपर्छ, त्यसलाई हराउनुपर्छ, त्यसलाई परास्त गर्नुपर्छ, यसैको नाम जिन्दगी हो। यो प्रसङ्गमा जसरी एउटा केटाले एउटा केटीसित प्रेम गर्छ, एउटा केटाले एउटा केटीसित प्रेम गर्छ, उसले गर्भवती बनाउँछ, उसले स्वीकार्दैन, त्यसपछि ऊ समाजमा बस्नलाई हुन सक्दैन, त्यो अवस्थामा उसले आत्महत्या गर्छ, त्यो बेला त्यसको नाम लिन्छ भने त्यो केसमा सजाय हुनुपर्छ भन्ने आएको हुनाले यो अहिलेको नयाँ नियम कानुन त्यसको लागि पनि महिला सेल भन्ने पनि त्यतिकै राखे होइन होला, होइन तपाईँको मतलब कसैले गर्भवती बनाए भाग्यो फरार भयो केही भयो, अब त्यसको पनि अन्तिम बिन्दु चाहिँ मृत्यु अथवा आत्महत्या होइन। मेरो श्रीमाको केसमा त्यति बेला नियम यस्तो थिएन, त्यति बेला चाहिँ आत्महत्या आफैमा अपराध हो भन्ने नै थियो, तैपनि छानबिन भयो, तैपनि त्यो एक किसिमको छानबिन भयो, म पनि गएँ, मैले पनि भने म सहयोग गर्छु, तर यदि यस्तै यो नजिक बस्यो भने चाहिँ यो घटना बार बार गर्छ, मैले भने यति मात्रै। धन्यवाद ल, थ्याङ्क यू भेरी मच।